प्रतिबिम्ब अनलाइन हेरेर बसिरहनु भएका सम्पूर्ण महानुभावहरुलाई मेरो नमस्कार छ। र अहिले म वर्तमानमा मामरिङ 2 नम्बर वार्ड मामरिङ अम्बा मामरिङ जिपियु अन्तर्गत गुम्पा वार्ड निवासी श्रीमान मणिकुमार पौडेलको जमिनमा छु र उहाँले सब्जीको खेती गर्नुभएको रहेछ। उहाँले कस्तो अब विचारले धेरै सब्जी फलाउने विचार लिएर चाहिँ उहाँले सब्जीको खेती गर्नुभएको रहेछ। तर त्यो चाहिँ दुर्भाग्यवश भनौँ कि अभाग्यवश भनौँ, यहाँ चाहिँ विशेष गरेर पानीको दुःख भएर पानी नहुँदाखेरि पानीको सोर्स नहुँदाखेरि पाइप पाएर पनि पानी नहुँदाखेरि चाहिँ उहाँको सब्जीहरू सबै सुकेर सबै मरिसकियो छ। सुखा लागेर चाहिँ यो सब्जी यो दुःख गरेको सबै बेकार भएछ। र यो बडा विडम्बनाको कुरा छ मामरिङमा, किनभने यहाँ चाहिँ पिउने पानी पनि कहाँदेखि खोल्साको मैला मैला पानीहरू पिउने गर्नुपर्छ, अनि त्यहाँदेखि त्यति मात्रै नभएर यहाँ सब्जीमा लाउने पानी पनि छैन हो। पाइप पाएर के गर्नु, पाइप त छ नि त, पाइप भएर पानी मात्रै चाहियो, पानीको मुहान नै छैन, पानीको सोर्सै छैन। त्यसले गर्दाखेरि यो एकदमै दुःखलाग्दो ठाउँ छ। यो ठाउँमा पानीको एकदमै समस्या छ, एकदमै दुःख छ, दुइटै विषयमा दुःख छ, पिउने पानीको पनि दुःख छ र प्लस खेती गर्नको लागि सिँचाइको पानी पनि को पनि दुःख छ। त्यसले गर्दाखेरि अब यो कृषकहरूलाई त विशेष चाहिने त पानी नै हो, सब्जी लाउनु दुनियाँभर सबै कुरा गर्नुको लागि गाई पाल्नुको लागि प्रशस्त मात्रामा पानी चाहिन्छ, तर पानीको दुःख भयो। र यसले गर्दाखेरि अब यो निकै डेभलप ठाउँ हो, सबै सम्पन्न भएको ठाउँ भएर पनि आज यहाँ पिउने पानीको व्यवस्था छैन। र वर्तमानमा वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले पनि यो अम्बा मामरिङ जिपियुलाई त आफ्नो काखमा लिनुभएको छ, गोदमा लिनुभएको छ, र पनि अहिले यहाँ केही पनि भएको छैन, पिउने पानी छैन र यहाँ खेती गर्ने पानी पनि छैन। र यो विडम्बनाको कुरा छ। र यसरी धेरै धेरै कृषकहरूको यसरी पानीको दुःख भएर चाहिँ यहाँ खेतीपाती बर्बाद भएको छ। र यो कुरा चाहिँ विशेष गरेर अब विभागले चाहिँ यो विषयमा चाहिँ अलिकति सिरियस कदम चाल्ने, सिरियस स्टेप लिने समय भएको जस्तो मलाई लाग्छ। र विशेष अब उहाँ यो सब्जी लगाउने मणिकुमार पौडेलज्यू हुनुहुन्छ, उहाँलाई प्रश्न गरौँ है। यो तपाईँले यो पानी यताबाट ल्याउने काहीँ ठाउँ छैन, यहाँबाट ल्याउने काहीँ ठाउँ छैन, पानीको मन नै छैन यहाँनिर, अनि अहिले खानै पनि हामीलाई आपत परिसकेको छ, अनि सब्जीलाई त यसरी लगाइन्छ, अब हाल्ने सब्जीलाई पानी हो, पानी नै छैन हाम्रो, पानी छैन है। र अब त्यसो हुँदाखेरि अब पानी ल्याउनुको लागि निकै माथि टाढैबाट निकै माथि नै जानुपर्छ, अलिक माथि गयो भने चाहिँ अलिअलि सानो सानो सोर्स भेटिन्छ, अनि त्यो अलिकति कम्ती पाइपले पुग्दैन, पाइप धेरै लाग्छ हामीलाई, अब दिँदाखेरि एक कोइल पाइप दिनुभएको छ, त्यो एक कोइल पाइपले के गर्नु कता तान्नु त्यस्तो समस्या छ। अच्छा, ठिकै छ, त्यसो भएदेखि अब यो एउटा समस्या हो कि तपाईँले यो विषयमा कहीँ कुरा गर्न गुनासो राख्न पनि जानुभयो? जान गएको छलमथाङसम्म पुगेर सबै गुनासो राखेर अनि हामी फर्केर आएको हो। अच्छा अच्छा, अब ठिकै छ, त्यसो भएदेखि अब हामीलाई आशा छ अब यहाँदेखि उता विभागले यस विषयमा कृषकहरूलाई खेतीपाती गर्ने सब्जी लगाउने पानीको विषयमा चाहिँ अलिकति सिकिस्त अलिकति सिरियस कदम चाल्नुहुन्छ कि डिपार्टमेन्टका कर्मचारीवर्गले भन्ने हामी आशा राख्छौँ। र अब जति नै भने पनि कुरा त्यति नै हो, मामरिङमा पानी छैन, पिउने पानी पनि छैन, प्लस सब्जीमा लाउने पानी पनि छैन, यो एकदमै गहिरो कुरा छ। र यहाँ चाहिँ सबै विभागहरू, सबै अफसरहरू, सबै पाखी महकुमा अधिकारीदेखि लिएर हाम्रा ग्राम विकास अधिकारी बिडिओ साथदेखि लिएर हाम्रा एडिसीदेखि लिएर सबै डिपार्टमेन्ट, अरू कृषि विभाग सबै र बागवानी विभाग सबैको लागि चाहिँ सिरियस जानुपर्ने आवश्यकता देखिन्छ। र धेरै कुरा भन्नु केही छैन, छोटोमा हामीले धेरै बुझ्नुपर्छ भन्दै म मेरो यो सानो यो गुनासोलाई म यहीँ समाप्त गर्दछु। धन्यवाद।